यी पाँच दलीय राजनीतिक गठबन्धनले आउने चुनावसम्मको सन्दर्भमा खास गरिकन दुईवटा चुनावलाई फोकसमा राखेर मिलेर नै उम्मेदवार तय गर्ने र जिताउने अभियानमा जुट्ने सहमति गरेको छ। एउटा राष्ट्रिय सभाको चुनाव जुन आउँदो माघ महिनामा हुन गइरहेको छ र दोस्रो यी अवधिभित्र नै प्रतिनिधिसभा र प्रदेशसभामा रिक्त रहेका केही स्थानहरूको निम्ति हुने उपनिर्वाचनमा पनि हामी मिलेर नै उम्मेदवार तय गर्ने र मिलेर नै जिताउने कुरामा हाम्रो सहमति भइसकेको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो सहमतिले यो गठबन्धनको आयु लामो छैन र यिनीहरूको बिचको एकतालाई तोड्न सकिन्छ भन्ने सोच राखेका चाहना राखेकाहरूको त्यो सोच र चाहनाको सबै उसका इच्छाहरू अब चकनाचुर भएका छन्, सपना चकनाचुर भएको छ। त्यस हुनाले हाम्रो बिचमा पनि कुनै किसिमको आशंका नहोस्, यो गठबन्धनको आयु कति लामो भन्ने कुरा नरहोस्। हामी मिलेर जानेछौँ र यो चुनावमा जित्ने बित्तिकै त्यसले जुन राष्ट्रिय राजनीतिमा जुन तरङ्ग पैदा गर्नेछ त्यसको प्रभाव बेग्लै पर्ने कुरालाई हामीले आम जनताको माझमा र कार्यकर्ता पङ्क्तिको बिचमा पनि पुर्याउनु पर्ने जरुरी छ। त्यही गठबन्धनका मित्रहरूसँगको सहकार्यलाई तलैसम्म ल्याउने प्रयत्न गर्ने, हरेक पालिकाभित्र गठबन्धनका अरू शक्तिहरू पनि छन्, सबै नहोला पाँचैवटा तर छन्, उनीहरूसँग पनि एक आपसमा वार्ता गर्ने, उनीहरूलाई पनि अब यो गठबन्धन कमसेकम पनि चुनावसँग लैजाउँ भनेर उनीहरूलाई अभिप्रेरित गर्ने। काङ्ग्रेसभित्र व्यापक डिबेट छ। Thank you.